पानी में मतलब विशाल घड़ा पानी में उत्र मान्छेहरू उठ्नु लाग्यो होइन उठ उठ भाइ हामी हेर्न आएको छौँ एक घन्टा डेढ घन्टा यत्तिकै हो झन् मुनि गर्छ है उठाउँदै राम्रो फुल गर्छ हात यस्तै हो गहिरो पानी खाए त्यो पाइसकेपछि मान्छेले माउते पनि चिर्नु है त्यो हात्तीले त्यस्तै हो कि दुश्मन आइसक्यो तर उठ सर्दैछ त्यो अलिअलि नि विशाल त्यो त झन् भित्र पर्छ है देख्यौ गडा हिप्पो पटामा छन् झन् भित्र उठ भाइ उठ ह कहाँ यस्तो चक्कर मजाले पौडी खेल्दैछ यहाँबाट भर्खर छिरेर अरे यता हो पानी खाना पाँदो